दाई, तपाईँ नेपाली समाजमा यो आर्लिङ्टनमा भनौँ, यो आर्लिङ्टन भन्नु नभनौँ, भर्जिनियामा नै परिचित हुनुहुन्छ र तपाईँले यहाँ भनौँ न पाल्नुभयो नेपालीहरूको एउटा सानो पिकनिक, प्राइड नेपालको आयोजनामा पिकनिकमा, त्यसमा स्वागत छ। र तपाईँले यो पिकनिकमा के महसुस गर्नुभएको छ र यो पिकनिक कतिको आवश्यक छ, के को लागि आवश्यक छ, मलाई प्रस्ताव दिनुहोस् न। धन्यवाद कृष्णजी। मेरो नाम खेम भट्टचन्द पऱ्यो र परिचयलाई भन्नुपर्दा अमेरिकाको सबैभन्दा जेठो संस्था, सबैभन्दा पुरानो संस्था अमेरिकन नेपाल सोसाइटीको अथवा कार्यरत शक्तिको निवर्तमान अध्यक्ष परेँ म। र आजै मात्र मनासासमा अमेरिकन नेपाल सोसाइटीको पिकनिक थियो र त्यहाँ म एएनएसको पिकनिक भाग लिएर म यहाँ आएको। र अहिले मैले के भन्छु भने आजभन्दा 10 वर्ष जति अगाडि यो समर पिकनिक एक ठाउँ मात्रै हुन्थ्यो, अमेरिकन नेपाल सोसाइटीको पिकनिक मात्रै हुन्थ्यो, 1000 जति नेपालीहरूले भाग लिन्थे 8-10 वर्ष अगाडिसम्म। र अहिले यति नेपालीको सङ्ख्या यति बढिसक्यो कि अब चाहिँ टोल टोलमा अपार्टमेन्टमा पिकनिक हुन थालिसक्यो, किनभने एउटै अपार्टमेन्टमा 200-300 नेपालीहरूको बसोबास हुन थाल्यो। त्यसैले तपाईँले यहाँ पिकनिक गरेको गल्ती हाम्रो पिकनिकमा आउनु पर्ने थियो भनेर म भन्दिनँ, किनभने जनसङ्ख्या बढ्यो त के गर्ने, नेपालीको जनघनत्व बढ्यो। त्यसैले अब हाम्रो नेपाल सोसाइटीले चाहिँ मनासासमा पिकनिक गर्यो, त्यही दिन आज यहाँ तपाईँहरूले अर्लिङ्टन गर्नु केही फरक परेको छैन, किनभने अब अर्लिङ्टनवासी नेपालीहरूलाई चाहिँ समेट्न नसकेको एएनएसलाई, तपाईँहरू त एएनएसले समेट्न सकेको थिएन भने तपाईँले समेट्नुभयो, एउटा नेटवर्किङ गराइनुभयो, एक आफ्नो चिन्धान गराइनुभयो, चिन्धान गरेपछि दुःख सुख पर्दा एकअर्कामा सहयोग हुन्छ। त्यस कारण चाहिँ जे गर्नुभयो त्यो ठिकै गर्नुभएको छ, राम्रो छ, र यो चाहिँ परम्परा चाहिँ कायमै राख्नु होला। र यस्तो भनौँ न पिकनिक नेपालीहरूको परदेशमा अब अमेरिकामा भनौँ, यो भेटले हाम्रो के विकास गर्छ जस्तो लाग्छ? पक्कै पनि गर्छ। किन गर्छ भने यो कुरोमा हामीलाई एकदमै अनुभव छ, किनभने यो विशेष गरी वासिङटन डिसी, भर्जिनिया, म्यारिल्यान्ड, यो मेट्रो एरियामा, राजधानी एरियामा सबैभन्दा पहिला यस्तो किसिमको नेपाली ग्यादरिङ गर्ने संस्थाको नाम नै अमेरिकन नेपाल सोसाइटी हो। अमेरिकन नेपाल सोसाइटीले नै यस्तो किसिमको नेपालीहरूको जमघट गर्ने चलन सुरु गरे हो। र त्यो यस्तो किसिमको पिकनिक, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न अन्तर्क्रिय कार्यक्रम जस्ता नेपाली कार्यक्रम आयोजना गर्दाखेरि के हुन्छ भने नेपालीहरू एक आपसमा चिनाजान हुन पाउँछ, चिनाजान भएपछि फोन नम्बरहरू आदान प्रदान हुन्छ, चिनाजान भएपछि एक अर्कामा सहयोग हुन्छ, कामै कुरा ल मलाई काम चाहियो, तपाईँको काम खाली छैन भन्ने कुरा हुन्छ, एक आफ्नो ल काम तपाईँलाई अस्ति काम भन्नुभएको थियो ल म खाली आउनुहुन्छ, काम पाइन्छ, डेरा चाहियो, डेरा आवश्यक परेको बेला डेरा सहयोग हुन्छ, अहिले झन् घर किन्ने चलनहरू सुरु भएको छ, घर किन्नको लागि सहयोग हुन्छ। हाम्रो थुप्रै नेपाली साथीहरूले चाहिँ रियल्टरको लाइसेन्स लिएर रियल्टर बिजनेस गरिराख्नुभएको छ, रियल्टरहरूसँग चिनजान हुन्छ, त्यसपछि हाम्रो थुप्रै नेपाली साथीहरूले चाहिँ गाडीको चाहिँ किनबेच गर्नुहुन्छ, ती साथीहरूसँग चिनजान हुन्छ। र सरसम्म भन्नुपर्दा नेपालीहरूमा एक आपसमा चिनजान हुन्छ, चिनजान भएपछि एक आपसमा परदेशमा सहयोग मिल्छ, राम्रो कुरो। र यस्तो भेटघाटले अब भनौँ न हामी नेक्स्ट जेनेरेसनको लागि के गर्न सक्छौँ त? नेक्स्ट जेनेरेसन भन्नाले जस्तै कि अब नेपालबाट आउने अर्को जेनेरेसनको कुरा गरौँ, अथवा यहीँ अमेरिकामै जन्मेका नेपाली बालबालिकाको लागि भनौँ भने अब हाम्रा बच्चाहरूले नेपाली बोल्न जान्दैनन् भनेपछि यो नेपाली संस्कार, नेपाली जमघट, नेपाली कल्चरहरू देखाएपछि उनीहरूलाई नेपाली संस्कृति थाहा हुन्छ, नेपाली सोसाइटी थाहा हुन्छ, एटलिस्ट नेपाली बोल्न जान्दछन् भने नेपाली दसैँ यो चाड हो, दसैँ तिहार हो, यस्तो तिज भनेको यस्तो भनेको यस्तो कुरो थाहा दिएपछि अमेरिकामा जन्मेको बालबालिकाहरूलाई नेपालको बारेमा थोरै बहुत जानकारी हुन्छ, त्यो चाहिँ राम्रै कुरो हो, ठिक छ, यो गर्नुपर्छ, आवश्यक छ जस्तो लाग्छ, आवश्यक छ, यो गर्नुपर्छ। भेटघाट भएर खानेकुरो नै खानापिन गर्ने र त्यतिमै सिद्धिने कि सम्बन्ध भोलिको दिनमा एउटा क्रिएटिभ काम गरेर अगाडि बढ्ने जस्तो लाग्छ तपाईँ? क्रिएटिभ काम त गर्नै पऱ्यो नि हजुर, जस्तै कि अब क्रिएटिभ कामहरू थुप्रै गरिएको छ हामीले, होइन, त्यसमा तपाईँले भर्खर सुरु गर्नुभएको रहेछ, यो राम्रो कुरो हो, क्रिएटिभ काम गर्नुपर्छ, पहिला तपाईँहरू सङ्गठित हुनुहोस्, भर्खर हुँदो रहेछ, सङ्गठित भइसकेपछि क्रिएटिभ काम त्यो स्वतः हुन्छ, स्वतः पछि पछि हुँदै जान्छ। र अमेरिकाको बसाइ, लामो बसाइ र नेपालको बसाइमा, विगतका दिनहरूको बसाइमा कस्तो महसुस गर्नुहुन्छ तपाईँ? अमेरिकाको बसाइमा चाहिँ अब त्यही हो, पहिला त अब काम पाउनु पनि गाह्रो थियो, डेरा पाउनु पनि गाह्रो थियो, नेपालीहरू कम थिए, अहिले नेपालीहरूको सङ्ख्या धेरै बढ्यो, अमेरिकाको राजधानी वासिङटन डिसी एरिया, भर्जिनिया, म्यारिल्यान्ड, डिसीमा अहिले लगभग 50,000 संख्यामा नेपाली भइसके। त्यसैले चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ धेरै सजिलो भएको छ, नेपालीहरूलाई आपत पर्दा सहयोग
एक आपसमा जुट्न थालेको छ, अझै पनि त्यो नेपाली सोसाइटीसँग सम्पर्क नहुनुभएका नेपालीहरूले त्यो सहयोग पाउन सकेका छैनन् र उहाँहरूलाई पनि यसै गरी तपाईँहरूले नेटवर्किङमा ल्याउनुपर्छ भन्ने भन्दैछु। धन्यवाद सर, तपाईँको बहुमूल्य शब्द र समयको लागि धन्यवाद। नमस्कार।